कुनै व्यक्तिले पाँचचोटि छचोटिसम्म प्रधानमन्त्री भइसकेको छ। अब शेरबहादुर देवाललाई कतिचोटि प्रधानमन्त्री बनाउने, केपी शर्मा ओलीलाई कतिपल्ट प्रधानमन्त्री बनाउने, जसले तपाईँको बहुमत सरकार हुँदा पनि तपाईँको आफ्नो जुङ्गाको लडाइँ लडेर दुईजना प्रचण्ड र केपी शर्मा ओली दुईजना बिच जुझ्न मिल्न नसकेर तपाईँको यो अवस्थामा लिएर आएर फेरि शेरबहादुर देवाललाई गुहार गरेर तपाईँको अर्को विपक्षी पार्टीलाई अथवा तपाईँको प्रतिपक्षलाई लिएर आएर तपाईँको सरकार बनाएका छन् भने भोलि फेरि यिनीहरूमा नहोला भन्न सकिँदैन। अहिले त हामीले देखिरहेको छौँ त काङ्ग्रेसभित्र पनि फुटको सँगै देखिरहेछ, एमालेमा फेरि यस्ता फुट नहुने नै धेरै आउँछन्। त्यसो हुँदाखेरि देशले स्थायित्व पाउँदै पाउँदैन, न देशले स्थायित्व पाउँछ, स्थायित्व पाउनलाई के गर्नुपर्छ, राज संस्था ल्याएर ठिक हुन्छ? नै देशले स्थायित्व पाउनको लागि मनैदेखि माया गर्ने र साँच्चै तपाईँको सक्षम युवाहरू अगाडि आउनुपर्छ। यी सारा भ्रष्टाचारीलाई जबसम्म खोरभित्र हुलिँदैन तबसम्म देशमा तपाईँको कुनै पनि हालतमा तपाईँको देशले न्याय पाउँदै पाउँदैन। किन यिनीहरूले त देशलाई, मैले भने त देशलाई अपहरण गरेर राखेका छन्, यिनीहरूले देशलाई यसरी गुमराहमा राखेका छन् कि तपाईँको उनीहरूले मिलिजुली लुटेर खाइरहेको छन्। यो जनतालाई त देखाउने किसिमको नाटक मात्रै हो। त्यसो हुँदाखेरि अब आउने चुनावमा हेर्दै जानु होला, फेरि पनि यिनीहरू आउँछन् अगाडि। त्यही त मैले पटक पटक भन्ने गरेको छु, अब पनि फेरि पनि यिनीहरूलाई भोट दिएर यही बुढा खाडाहरूलाई माथि लिएर आउने र देशमा व्यतितिर भ्रष्टाचारी मचाउने हो भने यसको सजाय, यसको भागीदार, यसको दोषी भनेको अरू कोही नभएर जनता हो। जनता पार्टी मेरो भन्ने होइन, अब तपाईँको अरू बेला पाँच वर्षसम्म गाली गर्ने भएन है, राम्रो मान्छे ल्याउनुपर्छ है, नीति एउटा राम्रो नीति बनाउने मान्छे ल्याउनुपर्छ है यो देशमा भन्ने बेलामा चाहिँ, अनि भोट हाल्ने बेला चाहिँ मेरो पार्टी भनेर भोट हालेपछि यो जनता नै सबैभन्दा गद्दार हो। जबसम्म जनता सुध्रिँदैन, जबसम्म जनताको मनमा किसिमको चेतना आउँदैन, जबसम्म तपाईँको जनताले यो खालको बुढाखाडालाई फालेर युवा नेतालाई अगाडि ल्याउनुपर्छ भन्ने खालको सोच जबसम्म युवामा आउँदैन यो देश कुनै पनि हालतमा तपाईँको विकास हुँदै हुँदैन। युवा त झन्डा बोक्ने, दुई चार कप चियामा बिक्ने भयो नि त, नि कसलाई पत्याउने युवालाई, कसरी पत्याउने? हो सबभन्दा पहिलो कुरा मैले अघि पनि भने, चुनावमा जितेर गइसकेपछि त्यो नेताले सही तालिएको गर्दैन, विदेशी एजेन्डा बन्छ र तपाईँको घुसखोरहरू भ्रष्टाचार गर्छ भने जनताले ठाउँको ठाउँ कारवाही गर्न सक्ने हिम्मत राख्नु पऱ्यो नि त अब होइन। पार्टीको झोले बन्ने, पार्टीको झोले कार्यकर्ता बन्ने, अलि पढे लेखेका युवाहरू चाहिँ पार्टीको झोले कार्यकर्ता बन्ने, अनि तपाईँको आफ्नो पार्टीले भनेको त जे पनि ओके हुने, अर्काले भनेको त विरोध गर्ने, जबसम्म यो खालको परिपाटी यो देशमा रहन्छ विकास हुँदै हुँदैन। त्यसो हुँदाखेरि अब आउने जनताले के चाहिँ सोच्नुपर्छ भने, यी बुढाखाडालाई सबलाई पन्छाएर युवाहरूलाई, यो पार्टीको ऊ पार्टीको भन्दिनँ मैले, हरेक पार्टीमा राम्रा पढे लेखेका सक्षम योग्य देशलाई माया गर्ने होइन, देशको कला संस्कृति रीतिरिवाज धर्म लगायत सबै कुरालाई जगेर्ना गर्नुपर्छ भन्ने खालका युवाहरूलाई जबसम्म माथि ल्याइँदैन तबसम्म देशको विकास हुँदैन, तपाईँ हामीले बोल्नु र गफ गर्नु मात्रै हुन्छ। अहिले तपाईँले भन्नुभयो भने पार्टीबाट युवालाई उठ्न दिँदैन, युवतीलाई उठ्न दिँदैन, भनिसकेपछि कहाँबाट उठ्नु त? सबैभन्दा पहिलो सक्षम युवाले जहाँ पनि गर्न सक्छ, सबैभन्दा राम्रो, सबैभन्दा ठुलो कुरो कुनै पनि पार्टीमा छ, पार्टीको सिद्धान्त बोकेको छ भने चल्दैन भन्छ नि त, नोट बिनाको भोटै आउँदैन भन्छन्, के भन्नुहुन्छ? यो गलत हो। सबैभन्दा पहिला कुरा, नोट बोक्ने रहेछ हामीले भन्नुपर्छ नि त, तपाईँको नोट बाँड्नलाई विभिन्न दलका लुटेका पैसाहरू लिएर आउँदैछन्, जनताहरूले कसैले पैसा दिन्छ भने लिए हुन्छ, मजाले लिए हुन्छ, तर भोट हाल्ने बेलामा चाहिँ जसले पैसा दियो त्यसलाई हाल्ने होइन, जो सक्षम र सही युवा छ त्यसलाई हाल्नु पऱ्यो नि जनताले भोट। त्यो भएर अब त जनतामा अब त चेतना आइसकेको होला नि त, यो नेताहरूको के बिग्रिन्छ र? यिनीहरूसँग त अरबौँ खरबौँ पैसा छँदैछ, विदेशी ब्याङ्कमा सुद्ध पैसा छ, बिग्रिनु त जनताको हो नि त, भने हाम्रो पुस्ता त गएको हो, अब आउने भावी पुस्ताकोलाई सोच्ने नसोच्ने त? यद्यपि अब आउने भावी पुस्ताको लागि सोच्ने हो भने नेपाली जनताले अब सोच्नुपर्छ, र एउटा ए मासु चिउराको भरमा र मेरो छोरालाई जागिर लगाइदिन्छु भनेको भरमा, कसैको प्रलोभनको भरमा यिनै पुराना व्यक्तिहरूलाई फेरि पटक पटक चुनावमा लैजाने हो भने देशलाई यिनीहरूले यसरी नै अपहरण गर्छन्, देश बिस्तारै सकिँदै जान्छ, तपाईँ हाम्रो अवस्था यस्तै हुन्छ। अहिले हेर्नुहोस् त, नेपालमा खोइ रोजगारी, खोइ रोजगारी, केमा काम गर्ने नेपालीहरूले? तपाईँको प्लस टू गऱ्यो, ब्याचलर गऱ्यो, एसएलसी गऱ्यो, एसएलसी गरेर सामान्य व्यक्तिहरू तपाईँ खाडीतिर लाग्ने, अलिकति पढ लेखेका व्यक्तिहरू तपाईँको यता अस्ट्रेलिया युएस जस्तो कन्ट्रीतिर लाग्ने, नेपालमा खोइ त सबै त्यति राम्रा क्वान्टिटी राम्रा युवाहरू सबै बाहिरिरहेको छन् भने देशको विकास कसरी हुन्छ? भने देशमा त पहिला स्वास्थ्य शिक्षा र रोजगारीको व्यवस्था त तपाईँको एउटा राम्रोसँग गर्नु पऱ्यो नि त, त्यो गर्नको लागि त सबैभन्दा पहिला कुरा त भिजन चाहियो होइन, नियत ठिक चाहियो, नियतै छैन यहाँ।
अहिले अहिले जुन स्वतन्त्रबाट उठ्नेलाई, अब स्वतन्त्र खोलेर बस्नेलाई कोहीले पार्टी खोलेका छन्, अहिले हिजो मात्र पत्रकार सम्मेलन गरेका छन् केही व्यक्तिहरूले, हामीलाई स्वतन्त्रबाट उठ्न पनि चाहिँ लाजमर्दो भएर कहिले चाहिँ पार्टी खोलेर स्वतन्त्र नै बदनाम गरे भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ यस विषयमा? त्यो गलत हो। सबैभन्दा पहिला कुरो, स्वतन्त्र पार्टी पनि अहिले बदनाम भएको अवस्था होइन। स्वतन्त्र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी छ भने एउटा स्वतन्त्र व्यक्ति भनेर उठ्न सकिन्छ। त्यसो हुँदाखेरि यो देशमा त्यसरी भन्नुपर्ने जरुरी छैन। फिल्म भन्छौ नि, फिल्म नामको फिल्म पनि त छ नि, छैन र? चलचित्र नामको फिल्म पनि त छ नि, छैन र? हो, त्यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्रता पार्टी भनेर पार्टी एउटा भयो भने स्वतन्त्र व्यक्ति भए, म त्यति गहिराईमा जान चाहिँ र हजुरले भने जस्तो स्वतन्त्रको पार्टीको कारणले गर्दा लाज भयो भन्नुपर्ने कन्डिसन अहिले देशमा आएको छैन। कसैले भन्छन् त गलत हो। अहिले जुन प्रकारको राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न पार्टीहरू छन् नि, यिनलाई तपाईँले पार्टी देख्नुहुन्छ या के देख्नु भएको छ लास्टमा? होइन, पार्टी त पार्टी नै हुन् र पार्टी भन्दै गर्दाखेरि सबै व्यक्ति गलत पनि हुँदैनन्, होइन? सबै व्यक्ति त्यो अवसरमा पुगेका पनि छैनन् र थोरै मुठीभरका व्यक्तिको कारणले गर्दाखेरि यो देश बदनाम भएको छ र मुठीभरका व्यक्तिहरूलाई चिनौँ, ती सबै व्यक्तिहरूलाई पाखा लगाउँ, नयाँ नीति नयाँ एउटा कार्यदक्षता क्षमता भएका व्यक्तिहरू अगाडि लिएर आउँ। त्यसो हुँदाखेरि देशले काचुली फेर्न सक्छ, देशमा परिवर्तन हुनसक्छ अथवा देशको एउटा विकास हुनसक्छ भन्ने कुरा चाहिँ हामीले आशा गर्न सक्छौँ। हरेक कुरामा निराशा मात्रै हामी गर्नु पनि हुँदैन। अहिले जुन प्रकारको राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न पार्टीहरू छन् होइन, विभिन्न सङ्गठनहरू छन् धर्म सङ्गठनका, उनीहरूले राजा ल्याउने र राजसत्ता ल्यायो भने देशमा शान्ति हुन्छ र जनतालाई सुखी हुन्छ भन्ने कुरा गरिराखेका छन् भने तपाईँले यसलाई कसरी हेर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्। सबैभन्दा पहिला कुरा चाहिँ यो देशलाई अभिभावकत्वकरण गर्नको लागि यो देशमा राजा अपरिहार्य छ, होइन? अपरिहार्य छ। हामीले राजसत्ता भन्छौँ, राजतन्त्र भन्ने होइन। फेरि पनि शासन चाहिँ नेपाली जनताकै छोराले गर्छ, होइन? अब अहिले मलाई मन परेको पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हो, होइन? यो देशमा तपाईँलाई राजसंस्थासहितको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, धर्म सापेक्ष राष्ट्रिय र प्रदेशको खारेजी, अहिले हाम्रो आफ्नो चाहना पनि त्यही नै हो र तपाईँको अहिले आत्माले त्यो चाहन्छ, यही चाहन्छ। भनेपछि नेपाली जनतालाई अब नौ दुर्गाको प्रसाद, अब नौ दुर्गाको हामी बिचमा छौँ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कसरी, कुन व्यक्तिलाई उम्मेदवार चुनेर कसलाई भोट दिनुपर्छ जस्तो लाग्छ तपाईँले? सबैभन्दा उठ्नु भएन भने तपाईँलाई भोट कसलाई दिनुहुन्छ? सबैभन्दा पहिला त नवदुर्गा भवानीले हामी सबैजनाको रक्षा गरौँ, हामी सबैलाई एउटा चेतना फैलियोस् हामी सबैमा भनेर एउटा नवदुर्गा भवानीको उपलक्ष्यमा सबैजनालाई विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भने, यसपालि लगत्तै दसैँ तिहार सकिन साथ मङ्सिर 4 गते एउटा देशमा परिवर्तनगामी चुनाव आउँदैछ। यो चुनावमा चाहिँ यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि मैले पटक पटक भन्ने गरेको छु, अलिकति पढे लेखेका सक्षम, यो देशलाई के गर्छु भन्ने एउटा भावनाले ओतप्रोत भएका देशप्रेमी युवाहरूलाई अघि बढाउँ, यही नै मेरो कामना। सबैजनालाई यो कुरा भन्न चाहन्छु।